प्रिय दर्शकबिन नमस्कार। गफसफ टिभीमा यहाँलाई स्वागत छ। जनताले जनताको निम्ति जनताद्वारा चुनिएको सरकारले यदि जनताको हितमा काम गर्दैन भने जनताले कहाँबाट अपेक्षा राख्नु, कसबाट अपेक्षा राख्नु? जनताले आफ्नो पक्षमा काम गरिदिन्छ भन्ने अब कसलाई आशा राख्नु, कसलाई हेरेर बस्नु? यदि सत्तामा पुर्याएका जनताले नै चुनेर पुर्याएका प्रतिनिधिहरूले जनताकै निम्ति अवहेलना गर्छ भने अब कसबाट अपेक्षा राख्नु? नेपालीमा एउटा उखान छ, जुनै जोगी आए पनि कानै चिरेको भन्ने। ठिक्कै त्यस्तै भएको छ कालेबुङको सन्दर्भमा हजुर दर्शकवृन्द। किनभने भर्खरै मात्र कालेबुङमा नयाँ निर्वाचित विधायक कालेबुङका जनताले पाएका छन्। रुदेन सादा लेप्चा गोर्खा जनमुक्ति मोर्चा विनय गुटबाट उनी चुनावी मैदानमा खडा भएका थिए अनि कालेबुङका जनताले उनलाई चुनेर विधानसभामा पठाएका छन्। कालेबुङको मोट 301 वटा मतदान केन्द्रमा सम्पन्न भएको चुनावमा रुदेन सादा लेप्चाको पक्षमा 58,206 भोट खसेको थियो। 58,206 भोट पाएर रुदेन सादा लेप्चा नवनिर्वाचित विधायक बनेका छन्। विधायक बनेर उनले शपथ ग्रहण पनि गरेका छैनन्, तर उनले आफूलाई कालेबुङको जुन जुन बुथहरूबाट प्रचण्ड रूपले बहुमत मिलेको छ त्यस बुथहरूमा मात्र सुरुवाती 2 वर्षमा काम गर्ने कुरा गरेका छन्, जुन अत्यन्तै दुःखदायी कुरा हो। किनभने अब रुदेन सादा लेप्चा कुनै पार्टीको क्यान्डिडेट होइनन्, एउटा सिङ्गो पार्टीको मात्र प्रतिनिधि होइनन्, उनी कालेबुङका जनताले चुनेर पठाएका जनप्रतिनिधि हुन्। अनि जनप्रतिनिधिले कालेबुङका सम्पूर्ण विधानसभा क्षेत्रको कालेबुङ विधानसभा क्षेत्रकै जनताहरूको हितमा काम गर्नुपर्ने जिम्मेवारी उनको काँधमा आइपरेको छ। कालेबुङको 301 वटा विधानसभा क्षेत्रबाट 301 वटा मतदान केन्द्रहरूबाट रुदेन सादा लेप्चाले भोट पाएका छन्। कुनै मतदान केन्द्रमा उनले निश्चय नै कम भोट पाएका छन्, कुनै मतदान केन्द्रमा निश्चय नै उनले धेर भोट पाएका छन्, तर कम्ती अथवा बेसी भोट पाएको मतदान केन्द्र किन नहोस्, त्यहाँका जनताले पाएकै भोटको कारणले उनी जनप्रतिनिधि चुनिएका छन्। तर जनप्रतिनिधि चुनिएका रुदेन सादा लेप्चाले कालेबुङका जनताको निम्ति साह्रै दुःखदायी बयान दिए। उनले आफूले प्रचण्ड भोट पाएको बुथहरूमा मात्र काम गर्ने जुन बयान दिए साह्रै दुःखदायी हो, साह्रै लज्जास्पद हो। अनि जनताले अपेक्षा नगरेको बयान उनले दिए। यसकारण अब रुदेन सादा लेप्चाबाट के अपेक्षा राख्नु कालेबुङका जनताले, एउटा गहिरो प्रश्न चिन्ह यहाँ खडा भएको छ। भोलिको दिनमा रुदेन सादा लेप्चाले आफ्नो बयान फिर्ता लिने हो होइन त्यो भविष्यकै गर्भमा लुकेको छ, तर आज जुन उनको बयान सार्वजनिक भएको छ, सामाजिक सञ्जालहरूमा आइरहेको छ, साँच्चै कालेबुङको जनताको निम्ति यो दुर्भाग्यपूर्ण बयान हो भन्ने हामीलाई पनि लागेको छ। अब कालेबुङका जनताले के अपेक्षा राख्नुपर्ने महत्त्वपूर्ण प्रश्न यहीँनिर अडेको छ। उनी कालेबुङका जनताले चुनेका जनप्रतिनिधि हुन्। कालेबुङका जनताको हितमा उनले काम गर्नुपर्ने जिम्मेवारी छ। मान्छेलाई अथवा नेतालाई जनताले 100% 100% माया गर्दैनन्, 100% विश्वास पनि गर्दैनन्। 100% विश्वास नगरे तापनि, जनताले आफूलाई अविश्वास गरे तापनि ती अविश्वास गर्ने जनताहरूलाई पनि आफ्नो पक्षमा तान्ने कला नेतामा हुनुपर्छ। नेताको जिम्मेवारी उनको काँधमा आइपरेको हुन्छ। नेताले मलाई किन रुचाएनन् जनताले भन्ने कुरा पनि आत्ममन्थन गर्नुपर्ने हुन्छ। अनि ती नरुचाएका जनताको दरबारमा पनि नेता पुगेर रिझाउने काम गर्नुपर्ने हुन्छ। तर भोट नदिएका जनतालाई लत्याएर उनीहरूको पक्षमा काम गर्दिनु भन्नु साह्रै दुःखदायी हो। यो नै सन्दर्भमा अहिले रुदेन सादा लेप्चाले जुन बयान दिएका छन्, यो बयानको सन्दर्भ अहिले चारतिर विरोध भइरहेको छ। विभिन्न राजनैतिक दलका नेताहरूले विरोध गरिरहेका छन्। आज रुदेन सादा लेप्चाको बयान सम्बन्धी विभिन्न राजनैतिक दलका नेताहरूले गरेको विरोध सम्बन्धी यहाँ
यो कोकसले के भन्ने कुरा यहाँ प्रस्तुत छ। पहिला रुदेन सादा लेप्चाको बयान सुनौँ, त्यसपछि अन्य नेताहरूको बयान सुन्न पाउनुहुनेछ। तपाईहरु सबैलाई मुस्लामा धन्यवाद दिन चाहन्छु कि मलाई तपाईहरुले कालिम्पोङको सेवा गर्ने मौका प्रदान गर्नुभएको छ। यो मतदान दिएर निश्चय नै तपाईहरुलाई निराश नबनाउने वर्ड यहाँबाट फेरि पनि दोहोर्याउन चाहन्छु। र सर्वप्रथम चाहिँ हामी अलिकति न्याय दिने कुरामा चाहिँ योपालि फर्स्ट मैले पार्टीका सम्पूर्ण मेरो साथीहरूलाई अनि विशेष प्रेसिडेन्ट सेक्रेटरीहरूलाई अनुरोध गरेको छु कि मलाई यो पालिको चुनावको जुन प्रकारको हिसाबले मतदान मलाई प्रदान गरेको छ, पहिला सुरु चाहिँ हामी अहिले फिलहाललाई एक्जिक्युटिभ इन्जिनियर्सहरूसँग हामी बसेका छौँ र त्यसरी नै जिटिएसँग पनि हामी बसिसकेका छौँ। हिजो मात्र अनिल सरसँग बसेको छु, जिटी सेक्रेटरीसँग पनि हाम्रो सम्पर्कमा छौँ। फिलहाल चाहिँ विशेष गरी जुन जुन बुथ र जुन जुन समष्टिले जिताएको छ, हामी पहिला अब उपरान्त चाहिँ फर्स्ट 2 इयर्स चाहिँ एटलिस्ट जिटिएले यदि त्यसरी काम गर्नु पर्यो भने, फेसिलिटी दिलाउनु पर्यो भने चाहिँ जितेको समष्टिलाई ज्यादा हामी फोकस गरेर त्यो एरियाको डेभलपमेन्टलाई ज्यादा फोकस गर्छौँ। अनि फिलहाललाई जति पनि टेन्डरहरू भएको छ त्यसलाई फिलहाल होल्डमा राख्छौँ, कारण जहाँबाट हामीलाई प्रचण्ड रूपमा हामी हारेको छौँ र प्रचण्ड रूपमा यदि जितेका छौँ भने जितेकोलाई ज्यादा न्याय दिन्छौँ। र फिलहाल हामी यही च्यानलको माध्यमले सम्पूर्ण एक्जिक्युटिभ इन्जिनियर्सहरूलाई पनि हामी अनुरोध गर्छौँ, कालिम्पोङका ब्लक 1, ब्लक 2, ब्लक 3 का सम्पूर्ण एक्जिक्युटिभ्सहरूलाई तपाईँहरूले जतिले पनि टेन्डर गरिसक्नु भएको छ, वर्क अर्डर फिलहाल दिनुभएको छैन भने तपाईँहरूले या दिएको छैन कोड अफ कन्डक्टको नियमले गर्दाखेरि यदि त्यो कामलाई होल्डमा राखेर हामी त्यसरी न्याय दिन्छौँ। जुन जुन बुथहरूले जिताएको र समष्टिले जिताएको छ पहिला त्यो फन्डलाई डाइभर्सन गरेर हुन्छ कि कसरी हुन्छ, जिताएको बुथ र जितेको समष्टिलाई त्यो स्किम प्रदान गरेर नै पहिला जिताउनेहरूको न्याय दिने क्रममा चाहिँ हामी विशेष रूपमा आफ्नो प्रशासनको क्षमतालाई अगाडि राख्न चाहन्छौँ। तपाईँ केवल गोर्खा जनमुक्ति मोर्चा 2 को मात्र तपाईँ विधायक होइन, तपाईँ सम्पूर्ण कालिम्पोङवासीको विधायक बन्नुभएको छ। तपाईँले अहिले ओथ टेकिङ पनि गरिसक्नु भएको छैन, तर ओथ टेकिङ नगर्दा नै तपाईँले जुन प्रकारले हाम्रो कालिम्पोङवासीलाई एउटा जुन प्रकारले एउटा तपाईँले एउटा जुन प्रकारले एउटा वक्तव्य राख्नुभयो त्यसको अलिकति म खण्डन गर्न चाहन्छु। किनभने जनप्रतिनिधि भएपछि चाहे भोट हालेको होस् या नहालेको होस्, चाहे कुनै पनि राजनैतिक पार्टीको सपोर्टरमा होस्, उनीहरूको सबैको निम्ति नै तपाईँ विधायक हो। र यसरी आफ्नो मात्रै जुन जुन इलाकामा जितेको इलाका छ त्यसमा मात्रै म प्रायोरिटी दिएर काम गर्छु भन्ने कुराहरूको जुन वक्तव्य तपाईँले राख्नुभयो, यो एकदमै यसको चाहिँ म घोर मात्रामा म तपाईँहरूलाई विरोध गर्न चाहन्छु। तपाईँले यस्तो वक्तव्य राख्नु हुँदैन, किनभने जनप्रतिनिधि भएपछि म पनि टिएमसी पार्टीको राज्यसभाको एमपी हो। मैले सम्पूर्ण खालि पहाडवासीको मात्र नभएर सम्पूर्ण म राज्यको मानिसहरूको नै जति पनि जति प्रब्लम हुन्छ, समस्या हुन्छ, चाहे डेभलपमेन्टको होस्, चाहे अरू स्वास्थ्य विषयमा होस्, शिक्षा विषयमा होस्, सबै विषयलाई लिएर नै मैले जति सक्दो मैले काम गर्दै आएको छु। र म आशा गर्छु तपाईँले आफ्नो जुन प्रकारले तपाईँले यो वक्तव्य राख्नुभयो, यो आफ्नो इलाकामा जितेको इलाकामा मात्रै काम गर्छु भन्ने कुरा जुन राखेर तपाईँले कालिम्पोङको जनताको मनमा एउटा जुन प्रकारले एउटा ठेस पुर्याउनु भएको छ, त्यसको निम्ति तपाईँले यो कुरालाई तपाईँले विथड्र गर्नुपर्छ। म रिक्वेस्ट गर्छु तपाईँलाई, र म आशा राख्छु तपाईँले ओथ टेकिङ अब लिए पश्चात चाहिँ यस्तो वक्तव्य अब गर्नुहुन्न भन्ने म आशा राख्छु। र तपाईँ सबैको जनप्रतिनिधि हो, सबै मानिसको जनप्रतिनिधि हो, र तपाईँले यो भुल गर्नु हुँदैन। यस्तो वक्तव्य राखेर कालिम्पोङको जनतालाई अहिले नै तपाईँले ठेस पुर्याउने काम गर्नु हुँदैन, तपाईँले सबैको काम गर्नुपर्छ। विशेष त हिजो मात्रै कालिम्पोङका विधायक रुदेन सादा लेप्चाज्यूले एउटा च्यानल मार्फत एउटा अन्तर्वार्ता दिँदाखेरि उहाँले जुन एउटा अशोभनीय जुन वक्तव्य दिनुभयो त्यसको हामी विरोध गर्छौँ। किनभने कालिम्पोङमा डम्बरसिंह गुरुङ, गजेन्द्र गुरुङ, रेणुलीना सुब्बा, डाक्टर हर्कबहादुर छेत्री, सरिता राई जस्ता प्रतिनिधिहरू चुनेर बङ्गालको विधानसभामा कालिम्पोङलाई प्रतिनिधित्व गरेर गइसकेको यो गरिमामय ठाउँलाई अक्षुण्ण राख्न पनि रुदेन सादा लेप्चाज्यूको पनि दायित्व बन्छ। र उहाँले आफ्नो पार्टीले जितेको मात्रै बुथमा
मात्रै काम गर्छु, विकासको काम गर्छु भनेर जुन एउटा दलगत राजनीतिमै लिप्त भएर जुन अडान दिनुभयो त्यसको हामी विरोध गर्छौँ। किनभने उहाँ अब कुनै राजनीतिक पार्टीको प्रतिनिधित्व होइन, उहाँ कालिम्पोङको अनुहार हो, कालिम्पोङको प्रतिनिधित्व हुनुहुन्छ। यसैले गर्दा कालिम्पोङको इज्जत पनि हुनुहुन्छ उहाँ, र त्यसले गर्दा कालिम्पोङको इज्जतलाई, कालिम्पोङको प्रतिनिधित्वलाई उहाँले अक्षुण्ण राखेर यस्ता कतिपय छेउछेउका साथीभाइहरूको कुरा सुनेर छेउछेउको साथीभाइले उचालेर जुन बयानबाजी दिन लगाउँदैछ, यो कुराहरू भविष्यमा नहोस्। एउटा प्रतिनिधित्व, जनप्रतिनिधित्व भएर जनप्रतिनिधिको चेयरमा जनताले जुन आस्था भरोसा राखेर भोट दिए त्यसलाई कदर गर्दै उहाँले कालिम्पोङकै सर्वाङ्गीण विकासको हेतु, कालिम्पोङकै शान्तिको निम्ति, कालिम्पोङकै सबै कुरोको निम्ति उहाँले काम गरोस्। उहाँलाई 5 वर्ष जनताले विश्वास प्रकट गरेको छ, त्यो विश्वासमा उहाँ खरा उत्रियोस् भन्ने हामी उहाँलाई शुभकामना पनि दिन्छौँ। उहाँको कार्यकालमा राम्रो कालिम्पोङले एउटा उदाहरणीय काम गरोस्, कालिम्पोङको चौतर्फीय विकास होस्, शिक्षा, स्वास्थ्य, सुरक्षा सबै क्षेत्रमा कालिम्पोङले एउटा अग्रणी भूमिका निभाओस् भन्ने हामी उहाँलाई शुभेच्छा पनि दिन चाहन्छौँ। र एउटा जनप्रतिनिधि भएर जनप्रतिनिधि जस्तो उहाँले एउटा वक्तव्य दिएर कालिम्पोङको अनुहार, कालिम्पोङको इज्जतलाई सधैँ उहाँले बचाएर राखिदिनुहुन्छ भन्ने हामी आशा पनि राखेको छौँ। धन्यवाद। एकचोटि निर्वाचित भएपछि कुन बुथमा म हारेँ, कुन क्षेत्रमा म हारेँ, कुन जितेँ त्यो हुँदैन। कालिम्पोङका विधायक भनेर चिनिन्छन्, अनि उहाँको विधायक कोष मार्फत जुन राशि उहाँलाई उपलब्ध गराइन्छ यो आफूले जितेको ठाउँमा मात्रै अलिकति विकासका कार्यहरूमा उपयोग गर्नु भनेको त हुँदैन। त्यस्तो त उत्तर बङ्गालमा ममता ब्यानर्जी स्वयं धेरैवटा विधानसभा नै हारेकी छिन्, र म चाहिँ अब यो उत्तर बङ्गालको यो क्षेत्रको चाहिँ मुख्यमन्त्री होइन, त्यहाँ म विकास गर्दिनँ भन्नु त मिल्दैन होला। धेरैवटा राज्यमा पनि भाजपाको सरकार छैन, त्यसो भने भाजपाको केन्द्रीय सरकारले पनि यो राज्यमा चाहिँ हामी केन्द्रीय विकास कोषहरू उपलब्ध गराउँदैनौँ भने जस्तो सुनिन्छ यो कुरो। अनि गत लोकसभा चुनावमा पनि त धेरै लोकसभा चुनावमा त झन् प्राय क्षेत्र नै हारेका छन्। त्यसो त दार्जिलिङ खरसाङ त भाजपाले जितिरहेको छ, त्यसो भने जिटिएको कोष दार्जिलिङ खरसाङमा चाहिँ उपयोग नै गर्दैनौँ, त्यहाँको कोष जम्मै जितेका कालिम्पोङको बुथहरूमा त डाइभर्ट गर्छौँ भने जस्तो त्यो अलिकति एउटा निर्वाचित भएर यति ठुलो गरिमामय पोस्टमा पुगेपछि यो लोकतान्त्रिक प्रणालीमा यसो सायद उहाँले दिल्लीमा भन्नुभयो या उहाँले साँच्चै नै यसै गर्न चाहन्छन्। त्यसो भने त अब भल पहिरोहरू पनि उहाँले जितेको क्षेत्रमा मात्रै पो आउनुपर्ने जस्तो देखियो। अनि जिटिएको त कुनै चुनाव भएको छैन, त्यसले गर्दा कहाँ जित्यौँ कहाँ हार्यौँ भन्ने त कुरा आउँदैन। उहाँले सायद विधायक कोषलाई मात्रै चाहिँ म के भन्छ त्यो त सीमित कोष हुन्छ, त्यसलाई चाहिँ म अलिकति कार्यकर्ताहरू जानेर सक्रिय छन् त्यहाँ उपयोग गर्छु भन्न चाहेका होलान् सायद। तर जिटिएको या अन्य जम्मै लाइन डिपार्टमेन्टको जुन कोषहरू आउँछन् त्यो त समग्रमा यो क्षेत्रको निम्ति आएको हुन्छ, त्यहाँ त कुनै चुनाव अहिले भएको छैन। सो हुँदाखेरि धेरैवटा यस्तो क्षेत्र हुन्छन् जहाँ एउटा बाटो वल्लोपट्टि एउटा वार्ड पर्छ, अर्को बाटो वल्लोपट्टि अर्को चुनाव क्षेत्र पर्छ। बाटो वल्लोपट्टिको बुथमा हारेका होलान्, पल्लोपट्टिको बुथमा जितेका होलान्, त्यसो गर्दा चाहिँ के गर्ने, बाटोको बिचबाट मात्रै बनाउने त्यस्तो खालको सुनिन्छ। र नयाँ सोच नयाँ विचारमा फेरि उहाँ त एक निष्ठावान ख्रिस्टीय साथी हुनुहुन्छ, र ख्रिस्ट धर्मावलम्बीमा त आफ्नो जम्मै श्री सम्पत्ति लिएर घर छोडेर गएको उडाउ पुत्र पनि जब फर्केर घर आयो उसलाई भेडा काटेर स्वागत गरेको कथा छ। र त्यसले गर्दाखेरि यति बेला कोही यदि उहाँसँग भट्किएर या अलिक रुखो भएर अलिक पर भएको पनि नजिकमा राख्ने एक अनि क्षमा दिने प्रवृत्ति उहाँमा कालिम्पोङले आशा गर्छ। म स्वयं पनि आग्रह गर्छु, एक खुबै निष्ठावान इमान्दार ख्रिस्ट धर्मावलम्बी भएर यसरी अलिकति कता प्रतिशोधको भावना राखेको सायद अलिकति उहाँलाई शोभा दिँदैन होला। यो गरिमामय पोस्टमा उहाँ पुग्नु भएको छ, जतिकै मतान्तरले पुग्नु भए पनि कालिम्पोङको विधायक हुन् र यस प्रकारको वक्तव्य, अब उहाँ व्यक्ति होइनन्, उहाँ एक विधायक हुन्, समग्र कालिम्पोङका 2,09,755 भोटरहरूका भोटबाउ हुन्, उहाँ विधायक हुन्। अनि चुनाव त फेरि आउँछ नि त, अनि आफूले जहाँ आफ्नो माने पर्फर्मेन्स राम्रो भएको छैन त्यो ठाउँलाई त अझ धेर ध्यान दिएर
त्यहाँको पनि मत जित्ने प्रक्रियामा अघि बढ्नुभयो भने आउँदो चुनावहरूमा कालेबुङले अझ धेर उहाँलाई मत दिनेछन् या उहाँको दललाई मत दिनेछन्। किनभने यो चुनाव प्रक्रियामा कहीँ भोटमा पछि परेका छन् भने पनि उहाँ व्यक्तिगतको कारणले होइन नि, आफ्नो दलको कारणले गर्दा, मुद्दाको कारणले गर्दा कहीँ न कहीँ अब हामी राष्ट्रिय पार्टी भएर पनि हाम्रो मुद्दा राष्ट्रिय भनेर राष्ट्रिय पार्टीसँग हामी जोड्यौँ। उहाँले क्षेत्रीय पार्टी क्षेत्रीय मुद्दामा अघि बढ्नुभयो, तर कहीँ न कहीँ हाम्रा मुद्दाहरूलाई पार लाउने त राष्ट्रिय पार्टीकै माध्यमबाट गर्नुपर्छ र यो सब कुराहरूमा पछि गएर मैले त पहिला पनि भनेको छु, अस्ति पनि उहाँलाई पनि स्वयंलाई पनि भनेको थिएँ, कालेबुङको हितमा सँगै काम गर्नुपर्ने मौका आउँदा दल अलग अलग भयो भने हामी सँगै काम गर्न तयारै हुन्छौँ र म जिटिए अन्तर्गत अनि जिटिए भन्दा पनि गोजमुमो 2 भन्छौँ हामी अन्तर्गत शीर्ष नेतृत्वलाई पनि आग्रह गर्न चाहन्छु। विधायक साथीलाई उहाँहरूले यस प्रकारका वक्तव्यहरूबाट कालेबुङलाई कता कता अलिकति मनमा लाग्ने ठेस पुग्ने वक्तव्यहरू नराखिदिउन्। अब अलिक रुखो भाषामा त भत्सना गर्छौँ भनेर भनिन्छ, तर म भत्सना त गर्दिनँ, तर कहीँ सायद अब भर्खर चुनाव सकेको 2 दिन जस्तो मात्र हुँदैछ मतगणना नभएको, त्यसले गर्दा नयाँ सोच नयाँ विचारमा सकारात्मक सोच नै राखिदिनुहुन्छ भने म आग्रह पनि गर्न चाहन्छु। त्यसो त विधानसभा चुनाव भइसके पश्चात हाम्रा विधायकहरूले ओथ पनि लिन सकिकन होइन, यहाँ अलिकति विवादित बयानबाजीहरूको क्रम सुरु भइसकेको छ। हेर्नुहोस्, के एउटा विधायकको पदमा पदासीन व्यक्ति नवनिर्वाचित व्यक्तिलाई यति थाहा हुनुपर्ने हो कि होइन कि उहाँले चाहिँ आफ्नो आवाज र आफ्नो काम विधानसभामा गर्नुपर्ने हो भन्ने कुरो उहाँलाई थाहा हुनुपर्ने हो कि होइन, यो कुरो त थाहा हुनुपर्ने हो। अनि लोकतन्त्रको आधारमा चुनिएको व्यक्तिलाई यति थाहा हुनुपर्ने हो कि नपर्ने हो कि उहाँ एकपल्ट जब एउटा व्यक्ति निर्वाचित हुन्छ, ऊ निर्वाचित हुनुभन्दा अगाडि एउटा पार्टीको मात्रै शुभचिन्तक हुनसक्छ, पार्टीको मात्रै प्रतिनिधि हुनसक्छ, तर निर्वाचित भइसकेपछि त्यो पुरा क्षेत्रको प्रतिनिधि हो भनेर ज्ञान हुनुपर्ने हो कि नपर्ने हो एउटा व्यक्तिलाई। हेर्नुहोस्, जो चाहिँ अब अगावै निर्वाचित भइसक्नु भएको छ, श्रद्धेय रुदेन सादा लेप्चाज्यूको जुन चाहिँ बयान थियो, आफूलाई जिताउने बुथहरूलाई प्राथमिकता दिने, प्राथमिकता क्षेत्र हुनुपर्ने हो कि बुथ हुनुपर्ने हो? उहाँको भिजन, नयाँ सोच नयाँ विचार त बडो खुम्चिएको रहेछ नि त। उहाँको नयाँ सोच नयाँ विचार त बडो साँगुरो रहेछ नि, होइन? यो नयाँ सोच नयाँ विचार कस्तो नयाँ सोच कस्तो नयाँ विचार। अनि यो बयानलाई फेरि उहाँले दोस्रो पल्ट पत्रकारको पक्षबाट, केटिभीको पक्षबाट प्रश्न गरिँदा सुधारिने मौका दिँदासम्म पनि उहाँले होइन म अडिकै छु नि भन्नुहुँदैछ। भन्नु मतलब उहाँले सिक्नुहुन्न, उहाँले प्राथमिकता दिनुहुन्छ आफूलाई, उहाँलाई जिताउने पक्कै पनि उहाँको समर्थकहरू हुनुपर्छ। भन्नु मतलब विपक्षको त्यत्रो 1000 जना भोट गर्ने भोटरहरू चाहिँ उहाँको लागि महत्त्व राख्दैन, होइन त? भनेपछि उहाँको सिद्धान्त अनुसार उहाँ भारतको प्रधानमन्त्री भइसक्नु भयो भने जुन जुन ठाउँमा उहाँको पार्टीको धेर वर्चस्व छ, उहाँले धेर भोट पाउनु भएको छ, उहाँले त्यहाँ चाहिँ विकास गर्ने, राम्रो राम्रो फन्ड पठाउने, होइन, कुनै आपद विपद परेको खण्डमा पनि छिटो छिटो सहयोग पुर्याउने। अन्य ठाउँ अन्य राज्यहरूमा चाहिँ उहाँले चाहिँ के गर्ने रहेछ भन्दा ढिलाइ गरेर कप्टी गरेर गर्ने रहेछ। हाम्रो राजनीतिक स्तर कहाँ पुगिसक्यो हेर्नुहोस्, हाम्रो राजनीतिक स्तर कहाँ पुगिसक्यो। त्यसो त जित्नेले पनि 5 किलो आटा 5 किलो चामलको आधारमा जित्यो, कुनै ठुलो विचारधाराको आधारमा होइन। 5 किलो चामल अनि 5 किलो आटा, अनि त्यो काउन्टर दिन्छु त्यसलाई 5 किलो आटा र 5 किलो चामललाई म अझै काट्छु भन्ने प्लास्टिकको चेयरले काउन्टर गरियो भनेदेखि हाम्रो हेर्नुहोस् राजनीतिक स्तर कति गिरेर गइसकेको छ। अनि हामी कुरा गर्छौँ अलग राज्यको, हामीलाई अलग राज्य चलाउन सक्षम छौँ भन्छौँ, अनि एकजना नवनिर्वाचित विधायकले कुरा गर्नुहुन्छ म त मलाई भोट जिताउने बुथहरूलाई मात्र प्रायोरिटी दिन्छु। अनि उहाँको विशेष भूमिका, क्षेत्रको समस्या विषय लिएर विशेष भूमिका रहन्छ विधानसभामा, राज्यको विधानसभामा। अनि राज्यको विधानसभामा उहाँको भूमिका के छ उहाँलाई थाहा छैन,
उहाँले जिटिएको व्यवस्था अन्तर्गत भइरहेको काम अथवा टेन्डर भइसकेको कामहरू म रोक्छु, म डाइभर्ट गर्छु, यो पुरापुरी उहाँले जति मिनट बोल्नुभएको छ त्यो पुरापुरी ठेकेदारी भाषा हो। यसै कारणले भन्छौँ हामी ठेकेदारी अलग चिज हो, राजनीति अलग चिज हो। तर ठेकेदारी नै राजनीति हो भनेर हामीले मानिलिँदाखेरि आज यस्तो परिस्थिति पैदा भएको। अनि यस्तो परिस्थितिमा पत्रकारहरूले केटिभी मात्र नभएर, कालेबुङ मात्र नभएर अन्य पत्रकार साथीहरूले यसमा ठुलो भन्दा ठुलो आवाज उठाउनु पर्ने हो, किनभने यो गलत हो भनेर हरेकलाई थाहा छ। उहाँकै पार्टीकै क्याडरहरूलाई पनि थाहा छ, उहाँकै पार्टीको शीर्ष नेताहरूलाई पनि थाहा छ यो उहाँले गलत बोल्नुभयो भनेर। तर आज ढाकछोप गर्ने काम हुन्छ। फेरि हामी किन चित्त दुखाउने? विमल गुरुङले जिटिए थापेर गल्ती भयो भन्दा अरूले ढाकछोप गर्छ, फल्नाले गर्दा ढिम्काले गर्दा भनेर पोल लाउँछ, त्यो पनि ठिकै रहेछ। त्यो हिसाबले भन्नु पनि किन दोस्याउने? हेर्नुहोस्, आफ्नोले गरोस् कि अरूले गरोस्, गल्ती गल्ती हुन्छ। तर यो जुन चाहिँ सस्तो नवनिर्वाचित विधायकले विधायकको भूमिकामाथि जुन चाहिँ सस्तो एउटा परिभाषा प्रस्तुत गर्नुभएको छ, हाम्रो समाजमा मेजोरिटी भोट पाएर जित्ने व्यक्तिले हामीले कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ हाम्रो नेता मान्दो रहेछौँ, हाम्रो प्रतिनिधि हुन लायकको व्यक्ति मान्दो रहेछौँ भनेर आज साबित भयो। गलत गलतै हो, उहाँले स्वीकार्नु पनि हुन्न, किनभने उहाँले त्यो स्वीकार्नु सक्ने क्षमतालाई अहिलेसम्म विकसितै गर्नुभएको छैन आफूभित्र। त्यो राजनीतिक चेतना उहाँभित्र विकसित भएको छ जस्तो मलाई पटक्कै लाग्दैन। उहाँले केटिभीको अन्तर्वार्तामा भन्नुभएको थियो, मोदीले पनि त बिहारमा भ्याक्सिन बिहारमा मात्रै दिन्छु, फ्री गराउँछु भनेको थियो। मोदीले बिहारमा फ्री गराउँछु, अरूले चाहिँ पैसा लिन्छु भनेको थिएन, होइन? मोदीले बिहारमा चाहिँ फ्री गराउँछु, अरूलाई चाहिँ दिन्न, अथवा म अरूलाई भ्याक्सिन, अरूलाई चाहिँ पैसा लिन्छु भनेको थिएन। फेरि मोदीले भनेको कुरा चाहिँ हो चुनाव अगाडिको विषय हो, होइन? चुनाव अगाडि घोषणाहरू गर्नु पाइयो, पछि गएर त्यो पुरा नहुनु अलग चिज हो। तर निर्वाचित भइसकेपछि भूमिका अलग हुन्छ। निर्वाचित हुनुभन्दा चुनावको मैदानमा जब हामी हुन्छौँ त्यति बेला हामी एउटा पार्टीको होइन प्रार्थी भएर उभिएको हुन्छौँ। तर जब निर्वाचित भइसकेपछि हामी प्रार्थी रहँदैनौँ, विधायक हुन्छौँ, प्रतिनिधि हुन्छौँ। प्रतिनिधि अनि प्रार्थीको भाषा अनि उत्तरदायित्व अनि उसको जिम्मेवारीमा आकाश पातालको फरक छ भन्ने कुरो कसले सम्झाउने? हाम्रो श्रद्धेय नवनिर्वाचित कालिम्पोङ क्षेत्रबाट रुदेन सादा लेप्चाज्यूलाई कसले बुझाउने?